हेलो अकाउन्टेन्ट्स, आज हामी बिजनेस ट्याक्सेसन कोर्समा सोधिने 5 फ्रिक्वेन्टली आस्क्ड क्वेशन्स एन्सर गर्छौं है। फर्स्ट क्वेशन, यो कोर्समा के कभर हुन्छ? एन्सर, बिजनेस ट्याक्सेसनमा अकाउन्टेन्ट्सले प्राइमरीली इन्कम ट्याक्स, भ्याट र TDS को कन्सेप्ट्स, कम्प्युटेसन, कम्प्लायन्स र रिटर्न फाइलिङ टेक्निक्स सिक्नुहुन्छ। सेकेन्ड क्वेशन, यो कोर्सले अकाउन्टेन्ट्सको के कस्तो प्रब्लम सल्भ गर्छ? एन्सर, बिजनेस ट्याक्सेसन्सको प्रोभिजन्स एकदमै कम्प्लेक्स नेचरको हुन्छ र प्र्याक्टिकल सिनारियोमा रिलेट गर्न त झनै कन्फ्युजिङ। सो हामीले सकेसम्म यसलाई केस बाइ केस बेसिसमा ब्रेकडाउन गरेका छौं, जसले हजुरलाई आफ्नो जबमा कन्फिडेन्स एन्ड प्रोडक्टिभिटी ग्रो गर्न हेल्प गर्छ। थर्ड क्वेशन, कोर्स स्ट्रक्चर कस्तो हुन्छ? एन्सर, यो कोर्समा 3 मेजर कम्पोनेन्ट्स हुन्छन्: 1 month long live session, on demand conceptual videos and taxation practice templates। सबै कन्टेन्ट्स हजुरले 1 वर्षसम्म एक्सेस एन्ड रिभाइज गर्न सक्नुहुन्छ। फोर्थ क्वेशन, इन्स्ट्रक्टर को हुनुहुन्छ? एन्सर, बिजनेस ट्याक्सेसन कोर्समा इन्स्ट्रक्टर म श्री गुञ्जना मानन्दर हो। एन्ड फाइनल क्वेशन, बिजनेस ट्याक्सेसन कोर्समा कसरी इनरोल गर्ने? एन्सर, सिम्पल, you have 2 options। पहिलो, khataacademy.com भिजिट गर्नुहोस् एन्ड बिजनेस ट्याक्सेसन कोर्समा रजिस्टर गर्नुहोस्। दोस्रो, सिधै केबीए कोर्स टिमसँग यो नम्बरमा व्हाट्सएप या कल गर्नुहोस्। पोस्ट ब्याच वेडनेसडे 11 गतेबाट सुरु हुँदैछ। See you everyone in the live session।